आज इस्लाम धर्मावलम्बीहरूको महान पर्व बकर ईद देशभर हर्षोल्लासका साथ मनाइँदै आज हरिशयनी एकादशी घर घरमा तुलसी रोपेर मनाइँदै आजदेखि चतुर्मास व्रत प्रारम्भ। चुनावमा पैसाको खोलो बग्ने गरेको भन्दै इमानदारले अब चुनाव लड्न गाह्रो रहेको सभामुख अग्निप्रसाद सापकोटाको भनाई। संघ सरकारले प्रदेश सरकारको घोर विपक्षमा उभिएको मध्य प्रदेशका मुख्यमन्त्री लालबाबु राउतको भनाई। मेयर बालिन शाहको स्पष्टोक्ति, म मेरो तलबबाट यमबुद्धको शालिग बनाउँछु। नेपालमा कोरोना संक्रमितको संख्या बढ्दै थप 102 जनामा कोरोना पुष्टि। देशकै ठूलो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालयको चरम लापरवाही, जुम्लिया प्रश्नपत्र बाहिरिएपछि परीक्षा स्थगित। अप्पर हेवाखोला हाइड्रो पावर कम्पनीको आइपिओ निष्कासन। आर्थिक सङ्कटमा जुधिरहेको श्रीलङ्कामा प्रदर्शन, राष्ट्रपति निवास प्रदर्शनकारीको कब्जामा, प्रधानमन्त्री पनि सुरक्षित स्थानतर्फ। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज गर्मी मौसममा कसरी तौल घटाउने यो सम्बन्धी जानकारी दिनेछौँ। कृपया हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इन्साइड नेपाल न्युज टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आज मिति 2079 साल असार महिनाको 26 गते आइतबार, इस्वी सम्वत 2022 जुलाई 10 तारिक। आज बकर ईद, साथै हिन्दू धर्मावलम्बीहरूले मनाउने हरिशयनी एकादशी। आज तुलसी रोप्ने दिन, साथै आजबाट चतुर्मास व्रत आरम्भ। आजको समाचार सुरुवात गर्नुभन्दा अगाडि इस्लाम धर्मावलम्बीहरूले मनाउने बकर ईद, साथै हिन्दू धर्मावलम्बीहरूले मनाउने हरिशयनी एकादशीका उपलक्ष्यमा सम्पूर्ण देश विदेशमा रहनुभएका महानुभावमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। तपाईँले पनि आफ्नो शुभकामना सन्देश तलको कमेन्ट बक्समा लेखिदिनुहोला। इस्लाम धर्मावलम्बीले बकर ईद आज मनाउँदैछन्। बकर ईद पर्व रमजान अर्थात् ईद उल फित्र पछिको दोस्रो ठूलो चाड हो। रमजान पर्वको 70औं दिनमा मनाइने यो पर्वमा आर्थिक रूपमा सबल मानिस हज गर्न साउदी अरबको मक्का मदिना जाने गर्छन्। यस पर्वमा अल्लाहलाई खुसी पार्न इस्लाम धर्म मान्नेहरूले जायज मानेका जनावरलाई कुर्बानी अर्थात् बलि दिने गर्छन्। धार्मिक मान्यता अनुसार अल्लाहका नबी अर्थात् दूत इब्राहिम अलैहि सलामले 90 वर्षको उमेरमा पत्नी हाजराबाट प्राप्त गरेको सन्तान छोरा इस्माइललाई कुर्बानी गर्नुपर्ने आदेशलाई पालना गर्दा अल्लाह प्रसन्न भएर इस्माइलको कुर्बानी नभएर स्वर्ग अर्थात् जन्नतमा पालिएका दुब्लाको कुर्बानी भएको धार्मिक मान्यतालाई आधार मानी अहिलेसम्म कुर्बानी गर्ने प्रचलनलाई कायम राखिएको छ। निसन्तान इब्राहिमले सन्तान प्राप्तिका लागि अल्लाहसँग मन्नत मागेका थिए र भनेका थिए, यदि अल्लाहले मलाई सन्तानको सुख दियो भने म कुर्बानी गर्छु। सोही अनुसार अल्लाहले निजको परीक्षण स्वरूप सपनामा कुर्बानी गर्नुपर्छ भन्दा उनले धेरै जनावर कुर्बानी त गरे, तर अल्लाह खुसी भएनन्। अन्तिममा उनले आफ्ना सबैभन्दा प्यारा छोरालाई नै कुर्बानी गरी अल्लाहलाई राजी गर्न चाहेका थिए। यस घडीमा उहाँको परीक्षण सफल साबित भएपछि कुर्बानी गर्ने स्थानमा मानिसको होइन, त्यही जन्नतमा पालिएर आएका दुब्लाको कुर्बान अर्थात् बलि भएको थियो। कुर्बानीको मासु 3 भागमा बाँडिन्छ। एक भाग गरिब एवं विपन्न परिवारलाई, एक आफ्ना इष्टमित्रलाई र अर्को भाग आफू खानुपर्ने धार्मिक मान्यता रहिआएको छ। साथै बकर ईदकै अवसरमा नेपाल सरकारले आज सार्वजनिक बिदा दिने निर्णय गरेको छ। अब हरिशयनी एकादशीको प्रसङ्ग। असार शुक्ल एकादशीका अवसरमा आइतबार घर घरमा तुलसीको बिरुवा रोपी हरिशयनी एकादशी मनाइँदैछ। हिन्दू धर्मावलम्बीका लागि महत्त्वपूर्ण दिनका रूपमा लिइने यो दिन निराहार व्रत बसी भगवान श्री विष्णु, हरि र तुलसीको पूजा अर्चना गरेमा आफ्नो मनोकामना पूरा हुने जनविश्वास रहिआएको छ। वैदिक सनातन धर्म र संस्कृतिमा हरिशयनी एकादशीको ठूलो महत्त्व रहेको छ। हिन्दू समाजमा यस दिनलाई महत्त्वपूर्ण पर्वका रूपमा लिइन्छ। आजका दिनदेखि चतुर्मास व्रत सुरु हुन्छ। आज घर घरमा तुलसी रोप्ने चलन छ। चतुर्मास अवधिमा तुलसीको सेवा गर्नु अति उत्तम कार्य भएको बताइन्छ। जसको घर आँगनमा तुलसीको मोठ मन्दिर राखी तुलसी रोपिन्छ, त्यहाँ देवताको वास भएको मानिन्छ। यसका साथै यमराजका दूत त्यस घरमा पुग्न नसक्ने र तुलसीको बोट बिरुवामा जल चढाइरहने मानिसका वंशको कुनै लोकमा कल्याण हुने तथा निसन्तान महिलालाई सन्तान पैदा हुने जस्ता धेरै जनविश्वास प्राचीन कालदेखि चलिआएका छन्। हरिशयनी एकादशीको उपासना गरी ब्राह्मणलाई भोजन गराउनु, दक्षिणा दिनु, गौदान गर्नु, वस्त्रदान गर्नु आदि कार्यले मानिसका पूर्व जन्मका सबै पापहरूको नाश, पुण्यको वृद्धि भई मोक्ष प्राप्त हुने धार्मिक विश्वास रहेको छ। हरिशयनी एकादशीका अवसरमा आज फर्पिङ स्थित शेष नारायण मन्दिर, बुढा नीलकण्ठ स्थित बुढा नीलकण्ठको मन्दिरमा दर्शनार्थीको ठूलो भिड लाग्ने गर्छ। अब केही राजनीतिक प्रसङ्ग।
सभामुख अग्निप्रसाद सापकोटाले निर्वाचनमा हुने सबै खालका विकृति र विसङ्गतिको अन्त्यका लागि युवाहरूले अभियान सञ्चालन गर्नुपर्ने बताउनु भएको छ। हालै सम्पन्न स्थानीय तह निर्वाचनमा पैसाको खोलो बगाउने जस्तो डरलाग्दो अवस्था आएको भन्दै उहाँले यस्ता विकृति र विसङ्गतिको अन्त्य हुने गरी अभियान सञ्चालन गर्नुपर्ने धारणा व्यक्त गर्नुभएको हो। शनिबार भक्तपुरको सानो टिममा आयोजित सङ्घीय नमुना युवा संसद अभ्यास कार्यक्रमको शुभारम्भ गर्दै उहाँले सङ्घीय संसद र प्रदेश सभाको निर्वाचनमा सही, असल र इमान्दार उम्मेदवारलाई जिताउन पनि चुनावमा पैसाको खोलो बगाउने जस्ता डरलाग्दो विसङ्गतिको अन्त्य गर्न ढिलाइ गर्न नहुने बताउनु भएको छ। यति धेरै पैसाको खोलो बग्छ चुनावको बेलामा यो भनिसाध्य छैन। असल इमान्दार कार्यकर्ताले लड्न गाह्रो हुने अवस्था छ। तर अहिले के सङ्केत देखिन थालेको छ भने राम्रोसँग हामीले जनतामा गएर विकृति र विसङ्गतिका विरुद्धमा अभियान चलाउन सक्यौँ भने वास्तवमा फेरि धेरै पैसा खर्च नगरिकन जित्ने पनि छन् उहाँले भन्नुभयो। ब्लुप्रिन्ट ट्रेडिङ प्रणालीले केही सञ्चार माध्यममा आफ्नो प्रणालीले सेनिटरी प्याड आयात गरेको भनेर आएका समाचारहरू तथ्यहीन र भ्रामक र गलत भएको प्रश्न पारेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाका छोरा जयवीर सिंह देउवा मुख्य सेयर होल्डर रहेको उक्त कम्पनीले सेनिटरी प्याड आयात गर्ने गरेको र सोही कम्पनीलाई पोस्न बजेट मार्फत उक्त प्याडको आयातमा लाग्ने भन्सारमा 90% छुट गरेको भनी सञ्चार माध्यममा समाचार आएका थिए। कम्पनीले प्रेस विज्ञप्ति जारी गर्दै आफूहरूले बालबालिकाका लागि डाइपर मात्रै आयात गर्ने गरेको बताएको छ। बिना प्रमाण आएका समाचारप्रति हाम्रो गम्भीर ध्यानकर्षण भएको छ। ब्लुप्रिन्ट ट्रेडिङ नेपालमा बालबालिकाका लागि प्रयोग हुने डाइपर आयात गर्ने कम्पनी हो। कम्पनीका प्रबन्ध निर्देशक हेमन्त बजगाईले जारी गरेको विज्ञप्तिमा भनिएको छ। कम्पनीले स्थापनादेखि अहिलेसम्म सेनिटरी प्याड आयात नगरेको जनाएको छ। मध्य प्रदेशका मुख्यमन्त्री लालबाबु राउतले संघीयता कार्यान्वयन गर्ने कुरामा संघीय सरकार गम्भीर नभएको बताउनु भएको छ। शनिबार कान्तिपुर मिडिया ग्रुपले आयोजना गरेको मधेस मन्थन कार्यक्रमको अन्तिम सत्र संघीयताको अभ्यास र अनुभव मध्य प्रदेशको 5 वर्षमा मुख्यमन्त्री राउतले संघीय सरकार प्रदेश सरकारको घोर विपक्षमा उभिएको देखिएको बताउनु भएको छ। त्यस्तै संघीय सरकारले आवश्यक ऐन कानून निर्माणमा नसगाएको पनि उहाँले बताउनुभयो। त्यस्तै आवश्यक प्रदेश ऐन बनाउँदा पनि संघ सरकारले सहयोग नगरेको उहाँले गुनासो गर्नुभएको थियो। आफूले चाहेर पनि संघीय सरकारले नचाहँदा उपलब्धि हासिल गर्न नसकिएको उहाँले बताउनुभयो। संघ सरकारको सहयोग भएमा प्रदेशको शान्ति सुरक्षा चुस्त बनाउन सकिने उहाँको भनाइ थियो। संघ सरकारले ऐन निर्माणमा सहयोग नगर्दा प्रदेश प्रहरी गठनमा समस्या भएको उहाँको भनाइ छ। त्यस्तै राजनीति शास्त्री प्राध्यापक कृष्ण खनालका अनुसार काठमाडौँको केन्द्रीय मानसिकता संघीयता मैत्री नभएका कारण कार्यान्वयनमा सफल नभएको बताउनु भएको छ। शनिबार कान्तिपुर मिडिया ग्रुपले आयोजना गरेको मधेस मन्थनको कार्यक्रममा बोल्दै खनालले सिंहदरबारले प्रदेशको संरचना तोकिदिएको बताउनु भएको छ। खनालले संघीय सरकारले प्रदेश सरकारलाई पहिलेको विकास क्षेत्रभन्दा फरक व्यवहार नगरेको बताउनु भएको छ। काठमाडौँ सेन्ट्रालिटी यस्तो छ कि व्यावहारिक अहोदाको उच्च पदमा पुग्न, राजनीतिमा चर्चा कमाउन वा हरेक क्षेत्रमा काठमाडौँ चाहिन्छ। उहाँले भन्नुभयो काठमाडौँको मोनोपोली संघीयताका लागि चुनौती भएको छ। प्राध्यापक खनालले पर्याप्त बहस बिनै संघीयता कार्यान्वयनमा आएको बताउनु भएको छ। संघीयता मागका रूपमा आयो। उहाँले भन्नुभयो हामीलाई स्वायत्तता, पहिचान, लोकतन्त्र सबै चाहिएको छ। त्यसका लागि संघीयता चाहिन्छ भनेर बौद्धिक हस्तक्षेप भएपछि माओवादी पनि संघीयतामा आइपुगेको थियो। तर संघीयताका विषयमा राम्रो बहस हुन पाएन। नेपालले लोकतान्त्रिक संघीयताको अभ्यास गरिरहेको पनि उहाँको भनाइ छ। हाम्रो संघीयताको शक्ति भनेकै लोकतन्त्र हो। उहाँले भन्नुभयो लोकतन्त्रलाई घटायो भने यो संघीयता चल्न सक्दैन। तर हाम्रो संघीयता मौलिक संघीयता होइन। हामीले यसलाई एडप्ट गरेको हो। यसलाई मौलिकताको रूपमा दिँदै विकास गर्न जरुरी छ उहाँको भनाइ छ। संघीयताको अभ्यासमा नेपाल अहिले प्रारम्भिक चरणमा रहेको खनालको भनाइ छ। संघीयताको संरचनागत जग हल्ला गरिए जस्तो कमजोर नरहेको उहाँले बताउनुभयो। संघीयता लागू हुनु अघि यस विषयमा बहस नभएकाले यसमा आफूहरूका केही अब्जेक्सनहरू रहेको उहाँले बताउनुभयो। तर अभ्यास गर्नका लागि यसमा जति पनि ठाउँ छ उहाँले भन्नुभयो म यसको भविष्य खराब देख्दिन। तर डरलाग्दो कुरा के छ भने यसलाई बिगार्ने सम्भावना बढी छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले आफ्नो तलबबाट चर्चित र्यापर स्वर्गीय यमबुद्धको शालिग बनाउने बताएका छन्। शनिबार सोशल मिडिया फेसबुक मार्फत मेयर शाहले आफ्नो तलबबाट यमबुद्धको शालिग बनाउने बताएका हुन्। त्यसो त यमबुद्धको शालिग बनाउनका लागि महानगरले 15 लाख रुपियाँ बजेट जुटाएको समाचार बाहिरिएको थियो। उक्त समाचारसँगै मेयर बालेन्द्र शाहको तीव्र आलोचना भएको थियो। यसैबीच मेयर बालेनले आफ्नो तलबबाट यमबुद्धको शालिग बनाउने स्पष्ट पारेका छन्। मेयर बालेनले भनेका छन् म मेरो तलबबाट यमबुद्धको शालिग बनाउँछु। तपाईहरूको दिन शुभ रहोस्।
नेपाल स्थित भारतीय राजदूत नवीन श्रीवास्तवले जंगी अड्डा पुगेर प्रधान सेनापति प्रभुराम शर्मासँग भेटवार्ता गर्नुभएको छ। नेपाली सेनाको मुख्यालय जंगी अड्डा पुगेर उहाँले प्रधान सेनापति शर्मासँग भेट गर्नुभएको हो। शर्माले नेपाल भारत सीमालाई नियमन गर्नुपर्ने बताइरहेका बेला नेपाल स्थित भारतीय राजदूत श्रीवास्तव जंगी अड्डा पुग्नु भएको हो। तर यो भेट सामान्य शिष्टाचार भेट भएको जंगी अड्डाले जनाएको छ। भेटका क्रममा द्विपक्षीय आपसी हित तथा पारस्परिक सम्बन्धका विषयमा छलफल भएको सैनिक सूचना तथा जनसम्पर्क निर्देशनालयले जनाएको छ। पछिल्लो समय नेपालमा कोरोना संक्रमितहरूको संख्या फेरि बढ्न थालेको छ। पछिल्लो 24 घण्टामा मुलुकभर एकै दिन थप 102 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 2615 जनाको आरटी-पीसीआर र एन्टिजेन विधिबाट परीक्षण गर्दा 102 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। संघीय सरकारले राष्ट्रिय शोक घोषणा गरेको दिन प्रदेशसभा बैठक राखेको भन्दै लोकतान्त्रिक समाजवादी पार्टी लोसपा र नेकपा एमालेका सांसदहरूले मधेस प्रदेशको बैठक बहिष्कार गरेका छन्। बैठक सुरु भए लगतै लोसपा सांसद परमेश्वर शाह र उपेन्द्र महतो, नेकपा एमालेका सांसद किशोरी शाह कमलले शोक घोषणा गरेका दिन बैठक बोलाएको बारे सभामुखको ध्यानकर्षण गराउनु भएको थियो। सभामुख सरोज कुमार यादवले बैठकलाई निरन्तरता दिनु भएपछि सांसदहरूले बैठक बहिष्कार भएको घोषणा गर्दै बैठकबाट बाहिरिनु भएको थियो। नेपाल पत्रकार महासंघमा समयमा तलब नपाएको र कम तलब पाएको भन्दै 300 उजुरी परेको छ। महासंघका अध्यक्ष विपुल पोखरेलले पत्रकार महासंघमा आफू अध्यक्ष भएर आएपछि मात्रै 300 उजुरी परेको जानकारी दिनुभएको छ। शनिबार श्रमजीवी पत्रकार एन कार्नोवेनको अवस्था, चुनौती र भावी रणनीति विषयक प्रदेश स्तरीय अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष पोखरेलले महासंघले समस्यामा परेकाहरूको सन्दर्भमा मौखिक आग्रह गर्ने, नभए दबाब दिने र मुद्दाको प्रक्रियामा समेत जाने रणनीति अन्तर्गत कार्य गर्दै आएको बताउनु भएको छ। तलब नदिने मिडियालाई कालो सूचीमा राखेर अगाडि बढ्न आवश्यक रहेको उहाँले बताउनुभयो। महासंघ मिडिया हाउसको अगाडि उभिन, सडकमा उत्रिन र मन्त्रालयको अगाडि उभिन तयार रहेको उहाँले बताउनुभयो। तर समस्या समाधानका लागि नीतिगत रूपमै सुधार गरेर जानुपर्नेमा उहाँले जोड दिनुभयो। त्रिभुवन विश्वविद्यालय अन्तर्गत बीबीए 6औं सेमेस्टरको नेपाली राजनीति र समाज विषयको परीक्षा हिजो सम्पन्न भएको थियो। त्रिविकै सम्बन्धन प्राप्त मोडर्न नेपाल कलेज, क्रिस्ट कलेज, पिपल्स कलेज, पब्लिक युथ क्याम्पस लगायतका विद्यार्थीको परीक्षा केन्द्र पद्मकन्या क्याम्पसमा परेको थियो। विद्यार्थीहरू परीक्षा केन्द्रमा पुगेसँगै हातमा प्रश्नपत्र आयो। प्रश्नपत्र हेर्दा विद्यार्थीहरू आश्चर्यचकित भए। प्रश्नपत्रको माथिल्लो भागमा विषयको नाम हुने ठाउँमा नेपाली राजनीति र समाज नै उल्लेख थियो, तर प्रश्नहरू भने सोही विषयका थिएनन्। विद्यार्थीका अनुसार ती प्रश्नहरू 5औं सेमेस्टरको समाजशास्त्र विषयका थिए। विद्यार्थीहरूले आपत्ति जनाएर आन्दोलनमा उत्रिए। त्यसपछि बाहिर निस्केर आन्दोलन गरिरहेका विद्यार्थीलाई सूचना आयो, अर्को प्रश्नपत्र आइसक्यो, परीक्षा दिन आऊ। केही विद्यार्थीहरू भित्र पसेर परीक्षा दिन सुरु गरे। त्यत्तिकैमा अर्को परीक्षा केन्द्रबाट अर्को सन्देश आयो, जुन सन्देशमा पछिल्लो पटक प्रयोग भएको प्रश्नपत्र शङ्करदेव क्याम्पसले यस वर्षको प्रिबोर्डमा प्रयोग गरेको प्रश्नपत्र रहेको भनिएको थियो। यसरी हिजोको परीक्षामा प्रयोग गर्न खोजिएको र शङ्करदेव क्याम्पसको प्रिबोर्डमा प्रयोग भएको दुवै प्रश्न नेपाल प्रेसले सार्वजनिक गरेको छ। दुवै प्रश्नपत्रमा प्रयोग भएका प्रश्नहरू हेर्दा दुरुस्तै मेल खान्छन्, अर्थात् जुम्लिया जस्तै। त्रिवीको यस्तो गम्भीर लापरवाहीपछि विद्यार्थीहरू झन आक्रोशित भएका छन्। उनीहरूले हिजो आन्दोलन गरेका थिए। यसरी दुई पटक प्रयोग भएको प्रश्नपत्रहरूमा पनि गम्भीर त्रुटि देखिएपछि हिजोको परीक्षा रद्द गरिएको छ। त्रिभुवन विश्वविद्यालयले एक विज्ञप्ति जारी गर्दै विशेष कारणवश रद्द गरिएको जनाएको छ। रूपन्देहीका इट्टा उद्योग बन्द हुने अवस्थामा पुगेका छन्। इट्टाको माग घट्नुका साथै इट्टा उत्पादनमा आवश्यक पर्ने कोइलामा भएको मूल्य वृद्धिका कारण इट्टा उद्योग बन्द हुने अवस्थामा पुगेका हुन्। गत वर्ष प्रति मेट्रिक टन 25,000 रुपियाँमा खरिद गरिएको कोइलाको लागत यस वर्ष 45,000 रुपियाँ पुगेको र महँगो लागतमा इट्टा उत्पादन गरिएकोमा सोचे अनुसार माग नभएपछि जिल्लामा सञ्चालित 48 वटा इट्टा उद्योग बन्द हुने अवस्थामा पुगेको लुम्बिनी इट्टा उद्योग वाणिज्य महासंघका महासचिव अजय कुमार गुप्ताले बताउनुभयो। उहाँले प्राकृतिक प्रकोप, बेमौसमी वर्षातका साथै भर्खरै सम्पन्न भएको स्थानीय तहको चुनावले इट्टा उद्योगलाई असर परेको जानकारी दिनुभयो। महासचिव गुप्ताले भन्नुभयो, इट्टा उद्योगमा 60% कोइलामा मात्र खर्च हुने गर्छ। नेपाली इट्टा व्यवसायीले गुणस्तरहीन कोइला पनि चर्को मूल्यमा खरिद गर्नुपर्ने हुँदा आउने 1 यामपछि इट्टा उद्योग बन्द गर्ने मनसायमा इट्टा उद्योगी पुगेको बताउनु भएको छ। चालु आर्थिक वर्ष सकिन केही दिन मात्र बाँकी छ, तर अपेक्षित रूपमा राजस्व सङ्कलन हुन सकेको छैन। सरकारको दैनिक हिसाब किताब राख्ने महालेखा नियन्त्रक कार्यालयका अनुसार कुल 10 खर्ब 70 करोड 41 लाख बराबरको राजस्व सङ्कलन भएको छ। चालु आर्थिक वर्ष सकिन 1 हप्ता भन्दा कम समय छ। सरकारले चालु आर्थिक वर्षमा कुल 11 खर्ब 80 अर्ब 60 करोड 4 लाख रुपियाँ बराबर राजस्व सङ्कलन गर्ने लक्ष्य राखेको थियो। कार्यालयका अनुसार हालसम्म कुल लक्ष्यको 84.76% बराबरको राजस्व सङ्कलन भएको छ।
अप्पर हेवाखोला हाइड्रोपावर कम्पनीले असार 24 गतेदेखि सर्वसाधारणका लागि आइपिओ बिक्री खुल्ला गरेको छ। इच्छुक आवेदकहरूले आउँदो असार 28 गतेसम्म आइपिओ भर्न सक्छन्। कम्पनीले प्रतिकिता 100 रुपियाँ अङ्कित मूल्यमा 15 करोड बराबरको 15 लाख किता सेयर जारी गरेको छ। आवेदकले न्यूनतम 10 कितादेखि अधिकतम 1 लाख कितासम्मका लागि आवेदन दिन सक्छन्। जारी गरिएको कितामध्ये कम्पनीले 2% अर्थात् 30,000 किता सेयर कर्मचारीका लागि, 5% अर्थात् 75,000 किता सेयर सामूहिक लगानी कोषका लागि छुट्याएको छ। यी बाहेक बाँकी 13,95,000 किता सेयर सर्वसाधारणका लागि जारी गरिएको हो। आइपिओ जारी भएसँगै कम्पनीको चुक्ता पुँजी 50 करोड पुग्ने बताइएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले नेपाल सुपर लिग सञ्चालन गर्न गरेको सम्झौता रद्द गर्न सिफारिस गर्ने भएको छ। फ्रेन्चाइज फुटबल प्रतियोगिताको आयोजकको विषयमा ए डिभिजन क्लबले असन्तुष्टि जनाउँदै आएका थिए। सो विषयमा एन्फा पदाधिकारी र असन्तुष्ट क्लब बीच शुक्रबार छलफल भएको थियो। छलफलपछि एन्फा पदाधिकारी र क्लब बीच प्रतियोगिता आयोजनाको सम्झौता रद्द गर्न कार्यसमितिलाई सिफारिस गर्ने निर्णय भएको छ। सम्झौता प्रक्रिया नमिलेकाले सम्झौता रद्द गर्न सिफारिस गर्ने निर्णय भएको छलफलमा सहभागी एन्फाका एक अधिकारीले बताए। यसअघि एन्फा निर्वाचनको एक साताअघि गत जेठ 31 गते भदौ 25 गतेदेखि कार्तिक 5 सम्म उक्त प्रतियोगिता आयोजना गर्न पत्र पठाइएको थियो। उक्त प्रतियोगितामा खेल्ने 10 टिमले खेलाडीको प्रशिक्षण तथा प्रतियोगिता व्यवस्थापनमा गम्भीर असर गरेको भन्दै निर्धारित समयमा प्रतियोगितामा सहभागी हुन असमर्थ भएको बताएका थिए। एन्फाले ढिलो गरी प्रतियोगिताको स्वीकृति दिएको भन्दै असन्तुष्टि जनाएका थिए। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। श्रीलङ्कामा सरकार विरोधी प्रदर्शन हिंसात्मक बन्दै गएको छ। शनिबार प्रदर्शनकारीहरूले राष्ट्रपति निवास घेराउ गर्न थालेपछि राष्ट्रपति गोटाबाया राजापाक्से सरकारी निवास छाडेर भागेका छन्। यद्यपि उनलाई अज्ञात र सुरक्षित स्थानमा सारिएको बताइएको छ। यससँगै प्रदर्शनकारीहरूको समूहले राजधानी कोलम्बो स्थित उनको निवासलाई लगभग कब्जामा लिएका छन्। सामाजिक सञ्जालमा सार्वजनिक भएको भिडियोमा भने राष्ट्रपति निवासभित्र प्रवेश गरेका प्रदर्शनकारीहरूले स्विमिङ खेल्नुका साथै चिया पिइरहेको दृश्य देखिएको छ। राष्ट्रपतिको राजीनामा माग गर्दै उठेको प्रदर्शन हिंसात्मक बन्दै गएको छ। हजारौंको संख्यामा रहेका प्रदर्शनकारीहरूले पुलिस ब्यारिकेड साथै राष्ट्रपति कार्यालयको गेट तोडफोड गरेका छन्। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार उक्त आन्दोलन यस वर्षको सबैभन्दा ठूलो प्रदर्शन मध्ये एक हो, जहाँ प्रदर्शनकारीहरूले श्रीलङ्काको राष्ट्रिय झण्डा प्रदर्शन गर्नुका साथै राष्ट्रपति र सरकार विरोधी ब्यानर देखाएका छन्। प्रदर्शनलाई नियन्त्रणमा लिन ठूलो संख्यामा सुरक्षाकर्मी खटाइए पनि प्रदर्शन रोकिएको छैन। सेना र प्रहरीले भिड नियन्त्रणमा लिन संयुक्त रूपमा प्रयास गरे पनि भिड अनियन्त्रित बनेको थियो। यस क्रममा सुरक्षाकर्मीले थुप्रै असुर ग्यास प्रहार गर्नुका साथै हवाई फायर पनि गरेका थिए। प्रहरीले कर्फ्यू लगाए पनि प्रदर्शनकारीहरू त्यसको अवज्ञा गर्दै सडकमा उत्रिएका हुन्। यसैबीच सबै राजनीतिक दलका नेताहरूलाई आकस्मिक बैठक बोलाएका छन्। साथै उनले विज्ञप्ति जारी गर्दै संसद बैठक बोलाउन पनि सभामुखलाई आग्रह गरेका छन्। प्रदर्शन हिंसात्मक बन्दै जाँदा प्रधानमन्त्री विक्रम सिन्धेले पनि शनिबार नै सुरक्षित स्थानतर्फ स्थानान्तरण भएको रोइटर्सले जनाएको छ। प्रदर्शनकारी र सुरक्षाकर्मी बीच झडप हुँदा दर्जनौं प्रहरी अधिकृत सहित ठूलो संख्यामा मानिसहरू घाइते भएका छन्। गत वर्षको मार्चदेखि हुँदै आएको प्रदर्शनमा मानिसहरूले सहज जीवनयापनको माग गर्दै आएका छन्। श्रीलङ्कामा इन्धन र खाद्यान्न अभाव हुन थालेपछि 1 वर्षदेखि नै पटक पटक हिंसात्मक प्रदर्शन हुँदै आएको छ। 2 करोड 20 लाख जनसङ्ख्या भएको दक्षिण एसियाली मुलुक श्रीलङ्कामा आर्थिक सङ्कट गहिरिँदै जानुमा त्यहाँका राजनीतिज्ञहरू नै दोषी रहेको बताइन्छ। विश्लेषकहरूले पनि यस्तो अवस्था आउनुमा प्रमुख नेताहरूलाई नै दोषी देखाएका छन्। विशेष गरी राष्ट्रपति गोटाबाया राजापाक्से यसका लागि जिम्मेवार रहेको भन्दै प्रदर्शनकारीहरूले उनको राजीनामा मागिरहेका छन्। यतिसम्म कि प्रदर्शनकारीहरूले राजापाक्सेले देश नै छाडेर जानुपर्ने नारा लगाइरहेका छन्। विदेशी मुद्राको अभाव साथै औषधि लगायत खाद्यान्न अभाव झेल्दै आएको श्रीलङ्काले पछिल्लो 70 वर्ष यताकै ठूलो सङ्कटको सामना गर्नु परेको बताइन्छ। महिनौसम्म चलेको प्रदर्शनसँगै यसअघि राजापाक्सेका भाइ महेन्द्र राजापाक्सेले गत महिना प्रधानमन्त्री पदबाट राजीनामा दिएका थिए। त्यस लगत्तै गोटाबायाका अरू 2 भतिजले पनि मन्त्री पदबाट राजीनामा दिएका थिए। गत मे महिनामा विक्रम सिन्धेले प्रधानमन्त्रीको पद सम्हालेपछि केही हदसम्म प्रदर्शन मत्तर हुने अपेक्षा गरिएको थियो। अहिले भने प्रदर्शनकारीले राष्ट्रपति गोटाबायासँगै प्रधानमन्त्री विक्रमासिंघेको पनि राजीनामा माग गरिरहेका छन्। प्रधानमन्त्री विक्रम सिन्धेले यसअघि नै देशको अर्थतन्त्र ध्वस्त भएको घोषणा गरेका थिए। हाल यहाँका अधिकांश जनताले दिनमा 3 पटक खाना खान नसक्ने बताइन्छ। आर्थिक सङ्कटसँगै उत्पन्न राजनैतिक समस्याप्रति रुष्ट जनताहरू यतिबेला राजनीतिक नेतृत्वप्रति आक्रोशित बन्दै गएका छन्। राजनीतिक नेतृत्वबाट आर्थिक सङ्कट समाधान हुन नसक्दा उनीहरू थप आक्रोशित बनेका छन्। यसो त गत महिना आन्दोलनकारीहरूले केही नेताका घरमा आगजनी गरिदिएका थिए। यस क्रममा एक सांसदको मृत्यु समेत भएको थियो। यससँगै 16 जना सांसदहरूले संयुक्त रूपमा राष्ट्रपतिको राजीनामा माग गरिरहेका छन्। राष्ट्रपतिले राजीनामा दिएर मार्ग प्रशस्त गरिदिनुपर्ने उनीहरूको भनाइ छ।
माइक्रोसफ्टले हालै आफ्नो 27 वर्ष पुरानो वेब ब्राउजर इन्टरनेट एक्सप्लोररलाई सदाका लागि बन्द गर्यो। यो घटना दक्षिण कोरियाली सफ्टवेयर इन्जिनियर जोग इ योगका लागि पनि अविस्मरणीय रह्यो, किनकि माइक्रोसफ्टको यो निर्णय इन्टरनेट एक्सप्लोररसँगको 27 वर्ष लामो उनको तितो मिठो सम्बन्धको अन्त्य थियो। इन्टरनेट एक्सप्लोररको मृत्युको स्मरणका लागि उनले पुरै 1 महिना समय र 4,30,000 खर्च गरेर चियानमाथि राखिने शिलालेखको डिजाइन गरेर सोही डिजाइनको शिलालेख तयार गरिदिने अर्डर पनि गरे। उक्त चियानको ढुङ्गामा इन्टरनेट एक्सप्लोररको अंग्रेजी ई अक्षरको लोगो सँगै लेखिएको थियो, ही वाज अ गुड टुल टु डाउनलोड अदर ब्राउजर। उक्त स्मारकले पुरानो इन्टरनेट एक्सप्लोरर सफ्टवेयर प्रतिको आफ्नो मिश्रित अनुभव प्रकट गर्दै उनी बताउँछन्, उक्त ब्राउजरले आफ्नो कामकाजी जीवनमा ठूलो भूमिका निर्वाह गरेको पनि उनको भनाइ छ। यसपछि उनले गुन्जाउ सहर स्थित आफ्नै दाइले सञ्चालन गरेको एक क्याफेमा इन्टरनेट एक्सप्लोररको चियान ढुङ्गा सहितको स्मारक अनावरण गरे, जुन तस्बिर एकाएक भाइरल बनेको थियो। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। गर्मी मौसममा अधिकांश मानिसको तौल बढ्ने गरेको छ, तर के तपाईलाई थाहा छ गर्मी मौसममा पनि सजिलै तौल घटाउन सकिन्छ, तर यसका लागि तपाईले केही कुराहरुमा ध्यान राख्नुपर्छ। गर्मी मौसममा कसरी घट्न सकिन्छ त? गर्मी मौसममा फाइबर युक्त आहार लिनुपर्छ। फाइबरको सेवनले तौल घटाउन मद्दत गर्छ। यसका लागि तपाईले आफ्नो आहारमा स्ट्रबेरी, तरबुज, खरबुजा आदि समावेश गर्न सक्नुहुनेछ। त्यसैले गर्मीको मौसममा तपाईले आफ्नो खानामा 60% फलफुल र तरकारी मात्र समावेश गर्नुपर्ने हुन्छ। गर्मी मौसममा व्यायाम कम गरिन्छ, जसको मद्दतले तौल बढ्न सक्छ। यदि तपाईले पनि आफ्नो तौल घटाउन चाहनुहुन्छ भने गर्मी मौसममा दैनिक व्यायाम गर्नुपर्छ र व्यायाम गर्न सबैभन्दा राम्रो उपाय भनेको हिँड्नु हो। गर्मी मौसममा हिँडेर सजिलै तौल घटाउन सकिन्छ। तौल घटाउन दैनिक 30 देखि 40 मिनेट हिँड्न सकिन्छ। यसका लागि बिहानको समय प्रयोग गर्न सक्नुहुन्छ। यस अवधिमा शरीरलाई भिटामिन डी प्राप्त हुन्छ, जसले गर्दा शरीर स्वस्थ रहन्छ र हिँड्दा तौल पनि कम हुन्छ। त्यस्तै तपाईले ग्रीन टी प्रयोग गर्न सक्नुहुन्छ। ग्रीन टीमा एन्टिअक्सिडेन्ट गुण हुन्छ। क्यालोरी घटाउनका लागि ग्रीन टीको सेवन गर्नु राम्रो विकल्प हो। दिनमा 2 देखि 3 पटक ग्रीन टी पिउन सकिन्छ। गर्मी मौसममा प्यास मेटाउनका लागि मानिसहरू चिसो पेय पदार्थ वा अस्वस्थकर पेय पदार्थ पिउने गर्छन्, तर यसको सट्टा तपाईले केही स्वस्थ पेय पदार्थ सेवन गर्नुपर्छ। त्यसका लागि ग्रीन टी एकदमै राम्रो विकल्प हो। यसका साथै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। सत्य अनि तथ्य समाचारका लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। साथै हामीले प्रस्तुत गरेको सामग्री तपाईलाई कस्तो लाग्यो? तपाईको प्रतिक्रिया तलको कमेन्ट बक्समा लेखिदिनु होला। हाम्रा लागि केही सल्लाह सुझाव छन् भने तलको कमेन्ट बक्समा लेखिदिनु होला। यदि प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया लाइक गर्न नबिर्सिनु होला। जाँदा जाँदै हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला। तपाईको बाँकी पल सुखद रहोस्।